फाइनली गाइस हामी चाहिँ अब यसपालको नयाँ वर्ष चाहिँ घुम्न निस्किने प्लान बनाइयो अहिले भर्खर कस्तो हो यहाँ छ मेरो बुढी र अब चाहिँ हामी नयाँ वर्ष स्पेसल घुम्न जाने योजना बनाइसक्यौँ अब हामी माथि बुढा निलकण्ठमा चाहिँ साथीहरू हामी यहाँ मन्दिरमा छौँ आउनु भनेर भनिरहेछ साथीहरू गइसकेछ अनि उताबाट एउटा भाइ पनि आउँदैछ त्यतै अब कतिजना भइन्छ भेटघाट गर्ने यसो भयो भने माथि गुम्बातिर जाऊँ भन्ने सोचेको सायद भ्याइँदैन होला मन्दिरतिर यसो एकछिन घुमघाम गरेर साथीभाइसँग भेटघाट गरेर हामी चाहिँ फर्किनेछौँ ल सबजना घुम्नलाई गएर जस्तो छ मध्ये आज घुम्न मध्येमा छैन त्यस्तो विशेष योजना पनि भएन नयाँ वर्ष विशेष घुम्ने जाने भन्ने त्यस्तो खालको साथीहरूसँग त्यस्तो सल्लाह पनि भएन एकजना साथीले फोन गरिरहेको थियो उनीहरू चाहिँ माथि मन्दिरतिर निस्केको रहेछ यसो फ्रेस हुनको लागि भनेर अनि मलाई पनि मन्दिरतिर आउनु न यसो भेटघाट गरौँ भनेर भनिरहेछ त्यही भएर मन्दिरतिर जाऊँ एकछिन फ्रेस पनि भइन्छ भनेर चाहिँ हिँडेको तपाईँहरूको के कस्तो भयो हाम्रो चाहिँ यस्तै भयो र यो जस्ता राम्रोसँग मनाउनु होला सम्पूर्ण मेरो युवा मित्र लगायत मलाई चिन्नु भए नचिन्नु भएको र देश विदेशमा छरिएर रहनु भएको सम्पूर्ण नेपाली जन आमा बिहा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहे यता बिरादा रहेछ नि त फेरि त नेपाली आज माथि गुम्बातिर पुग्याउनु भनेको तर सायद भ्याइँदैन होला अब फेरि घुमेर जानुपर्ने हुन्छ साथीले बाहिर छैन धेरैजना भइन्छ त्यही भएर चाहिँ जाँदा हिँडेर जानुपर्ने हुन्छ अब सायद ढिलो होला हामी कन्टा मन्दिर घुमेर सायद फर्किन्छौँ होला आज हामी र चाहिँ विगत यो सालमा नबनेको कामहरूलाई अब यो वर्षमा यो सालमा बनोस् यही छ मेरो शुभकामना मेरो पनि बनोस् विगतको सालहरूमा मेरो कतिपय कामहरू बनेको छैन यो साल चाहिँ बनोस् आफूले आफूलाई हल्का शुभकामना दिएको नि यताको छ जस्तो छ हौ कस्तो साह्रो भिड भएको छ यस्तो साह्रो भिड भएको छैन र यहीँ मन्दिरमा चाहिँ जातिहरू बसिरहेछौँ भनेर भनिरहेको थियो पत्तातिर त
أنا
खाने बेलामा त म त सब खाइदिन्छु नि त बचाउनु नबचाउनु त्यो काम गर्दैन लास्टै ढिलो भएर रिसाएको हो कि हो छैन हौ किन रिसाएको मेरो त भाइ चाहिँ यो छिटो छिटो खाने आफू चाहिँ हराउने हो मेरो चाहिँ धेरै उद्देश्य सधैँ नै तपाईँहरूलाई थाहा लाँदैछ त्यही भएर भिडियो भिडियो बन्द गरिवरी चाहिँ अब म यस्तो खान्छु होइन त्यसचोटि चाहिँ खान्छु राम्रो चम्चा अनि कत्रो यो पिरो भन्दा अम्लो ल राख्दै मिठो रहेछ अब छिटो छिटो हामी गर्ने हुन्छ त्यही भएर टाउकोसँग हामी चाहिँ चटपटै चटपटै खाएर चाहिँ निस्किसकेको छौँ माथि गुम्बा जाने भनेको ट्याक्सी सोधेको ट्याक्सी पनि नजाने भनेर भन्नु अब हिँडेर जानु अलिक ढिलो भइसकिरहेछ कि कुदेर जाने हो कुदेर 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 एउटा केटो प्लस भइसकिरहेछ अहिले हाम्रो अहिले सामेल भइसकिरहेछ नमस्ते पर्दैन कि हिँड न एउटा ट्याक्सी सोधौँ गइहाल्छ कहाँ हुन्छ हुन्छ अगाडि बढ्नुहोस् हामी हिँडिरहेको छौँ हामी हिँडिरहेको छौँ अहिलेको स्थानमा चाहिँ हामी कहाँ छौँ रे यो ठाउँ भनिदिनुहोस् त म त चिन्दा पनि चिन्दिनँ होइन कस्तो बाटो बिचमा देख्छु म चारैतिर होइन पारे ट्याक्सीलाई सोध्छु ल म एकचोटि हेलो बस खाली होइन माथि गुम्बा जानुहुन्छ गुम्बा अँ कतिसम्म जानुहुन्छ गुम्बा त माथि होइन नजिकै हो जाम हुन्छ अब त्यहाँ एकदम जाम छ जाम पनि हुन्छ र भन्नु यता माथि होइन के कुरा गर्नुहोस् हो यताबाट जाने हो नि त गुम्बा धान यताबाट अँ यताबाट पनि जान्छ यताबाट होइन यताबाट जाने होइन जान्छ जानु त दुवैपट्टिबाट जान्छ जताबाट गयो पनि ए कतिसम्म जानुहुन्छ त चार हजुर चार सय जानु न त कता यतैबाट जानु कतिजनासम्म गर्छ जाने त चारजना हो चारजना के गरौँ बाइक पनि लगौँ कि के हो सँगै जाम भन्ने कुरा हो एउटा बाइक छ मान्छे फेरि अलिक धेरै हुन्छ कि भन्ने भयो चार सय जाम भएन अब यत्रोजना छौँ होस् न त भन्ने भयो क्या म चाहिँ ल ल मिलाएर खाँदफुत पछाडि बसौँ त होइन अटेन भने दुईजना जाँदा नि हुन्छ नि त दुईजना बाइकमा आउँदा पनि हुनु चाहिँ हुन्छ बसौँ त एकचोटि खाँदखुत बसौँ त यहाँ ओ आइज न यहाँ अगाडि बसौँ त बच्चा लिएर अगाडि बस्नु होइन ल मेन कुरा चाहिँ सँगै जाउँ भन्ने कुरा हो कि लु बसौँ त कतिजना अटिन्छ बस त है बस्नु त अब कहाँ चाहिँ बस्ने त म बाइक लिएर आउँछु ल है
घुमाएर लाँदै गर्नु माथि नै भए पनि भेट भइहालिन्छ होइन कन्ट्याक्ट गरौँ न सँगै जानुभएको भए मजा हुन्थ्यो ल साथीहरूलाई चाहिँ पठायो यगी मामले ट्याक्सीमा अब हामी चाहिँ बाइक लगेर जानु पऱ्यो अटेको भएदेखि सँगै जानु पऱ्यो रमाइलो गर्दै भनेको अटिएन र फाइनली गाइस हामी चाहिँ माथि गुम्बा नै गइने भयो साथीहरू ट्याक्सीमा अगाडि गइसक्यो र अब चाहिँ हामी बुढाबुढी चाहिँ पछाडि बाइकमा जाँदैछौँ अब साथीहरूसँग माथि नै भेट्नुहुन्छ होला सायद भिड घरमा कता छुटिसक्यो आज पनि गुम्बाबाट चाहिँ काठमाडौँतिर पो भ्यू हेर्नु पाइने भयो रमाइलो हुने भयो हेर्नु गाइस अब आफै टाढा जान सकिएन धेरै राम्रो राम्रो ठाउँ जान सकिएन अनि मासतिर जाने भन्ने हाम्रो फाइनले हेरिदिनु होला बाटो चाहिँ यो पनि बिजोकै छ भाइ यस्तो छ है सानो बाटो धेरै साधनहरू यही त हो यही पनि झन् नभएको कतिपय मान्छेहरू चाहिँ फर्किँदै रहेछ भने हामी चाहिँ भर्खर जाँदैछौँ आउँदै जाने क्रम जारी छ हामी जस्तो मान्छे कति आइराखेको छ कति गइराखेको छ भनेदेखि हाम्रो चाहिँ आज अलिक ढिलै भयो आउने नआउने भन्ने नै मजाले फिक्स भएको थिएन अघिसम्म गइदिउँ न त गइदिउँ भनेर चाहिँ के भन्यो के खराब फर्किनु भन्छ के भइरहेको छ के थियो यही भएको छ यो कस्तो बिस्तारै हिँड्छ यार टोका ट्याम गर्ने पनि खासै ठाउँ नै छ टाटा गाडी आइहाल्छ खोलु बच्चा गरौँ भने पनि ल ए
बस्दै गरौँ ल एक राउन्ड हानेर आउँछु म हामी बस्दै गर्नु ल एकछिन एक राउन्ड हान्नुपर्छ ल ल आउ न एक राउन्ड हानेर सर र एक राउन्ड हान्ने बस्दा पनि नबस्ने होइन खुर्र कुदेर सुत्त उधो बाटो लाग्दिहाल्नु कि हामी है फेरि त्यो धेरै धेरै मौका आइयो भन्दैमा त्यो धेरै त फेरि धेरै के हेरेकै नगर्ने अनि फेरि अलि सुनिस् सुनिस् के अनि किन चाहिँ तेरो चाहिँ नगर्न अब ल त्यति बेलै हेर्ने चाहिँ अब यस्तैमा त भन्ने अब काठमाडौँमा के अरे के यत्रो धेरै छ पहिले हो सुत्ने बेलामा एक्लै भन्ने त होइन हामी त यस्तो देखाउने मात्र हो कहाँ सकिनु एक राउन्ड नै भएको छैन अगाडि अगाडिबाट हिँड्दिने हो सफ क्यामेरा तिर्साइ रहेछ तर हामी चाहिँ अगाडि अगाडि हिँड्दिने हो डिस्टर्ब गर्दै क्या डिस्टर्ब गर्दै हिँड्दिने होइन सफको क्यामेरामा आउनु पऱ्यो नि भरे मैले चाहिँ क्यामेरामा ल्याउने फेरि अरूको चाहिँ क्यामेरामा नआउने त कुरा भएन ल अब चाहिँ हामी फाइनली गाइज फर्किनेवाला छौँ सबजना चाहिँ तर हामीलाई नै वेट गरेर बसिरहेछ देख्नु सक्नुहुन्छ राम्रो छ यो चाहिँ नारायणथान माथिको गुम्बा हो के गुम्बा भन्छौ नाम पनि मलाई त्यति थाहा भएन कसैले चाहिँ व्हाइट गुम्बा भन्छ तर यो व्हाइट गुम्बा चाहिँ होइन हाइट गुम्बा कि के जाति भन्दो रहेछ हो त्यो चाहिँ हो कि हाम्रो साथीहरू यता होला बाटो लाग्दैछ कि के हो खै त हिँड्नु के हो यार पर्खिएन जस्तो छ हिँडेछ खोइ खोइ त्यही त खोइ खोइ टोली हामी त एक राउन्ड हानेर आएको ल ल ल हुन्छ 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 क्यामेराको अगाडि के भन्दो रहेछ चोइस्टे हो त रहेछ त चोइते त भन्दो रहेछ त यसलाई त जन्ने कुरो आफै पर्नु होला मलाई पर्ने होइन खै हाम्रो टोली फेरि हरा गरा गर्छ त भइसकेको खोइ कता के गर्ने भनेको कता फोटो हल्लो कता फोटो खिच्ने भनेको ल खिचौँ न त ल ऊ ल हुन्छ बसौँ न त ल सबैजना बसौँ त म खिचिदिन्छु सबजना बसौँ न त्यहाँ म खिचिदिन्छु ल त्यहाँ चाहिँ फोटो स्पेसन कार्यक्रम र भन्ने भयो त्यही भएर एकछिन अब फोटो सोटो खिचौँ है त हामी ल बसौँ न सबैजना त्यही हो मिलेर बसेको ऊ भेवा नै हुन्छ बस्नै पर्दैन ल ल गाइस फाइनल्ली आज चाहिँ हामी घुमघाम गरेर पनि फर्किसकेको छौँ अब हामी के गरी जाने होला नि हिँड्दै हिँड्दै अघि त ट्याक्सीमा आइयो के गर्ने होला त्यही भएर म बाइक नलिआउनै भनेको सोच्थेँ टिकटक त त्यस्तै हुन्छ सँगै हिँड्नु रमाइलो हुन्छ नि त त्यस्तै झ्या हुन्छ क्या फेरि कहिले काहीँ कस्तो रमाइलो हुन्थ्यो नि त सबैजना सँगै जानु झिरिपै भइहाल्छ है हामीसँग चाहिँ अलिक बजेट कम छ नि त त्यही भएर चाहिँ ट्याक्सी बुक गर्ने खालको खासै स्थिति छैन हिँडेर जानुपर्ने हुन्छ टक्क रिल्याक्स गरी जाने होला
What is this para? Bam is sorry, I have a See you next vlog.